थ्याङ्क यू सो मच। एम बरालको गीत पनि तपाईँलाई मनपर्छ, म पनि गाएको नि एम बरालको गीत अँ गाएको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको हरिडको छाल। इक नभएको मान्छेले काम गर्दैन भन्छ, तर होइन मलाई ऋषिमा चाहिँ इक देख्दिनँ म, भनेको त्यो नेगेटिभ इक चाहिँ देख्दिनँ, मैले पनि देख्दिनँ होइन। धेरै मान्छेले छ नि मृत्यु हुने बेलामा के भन्नु भन्दा सर, कसैले तारिफ गरेपछि धन्यवाद भन्ने होइन, सम्मान गर्छु सेल्युट गर्छु, तर मेरो बुवाले धन्यवाद दिनु न धेरै धेरै मुरी उपचार कसरी हुन सक्छ? कोरोनाको उपचार विश्वले पत्ता लगाएको छैन, गोपाल कोइरालाले पत्ता लगाएको छ, यो कालो कलेरा हो। तपाईँले कोरोनाको औषधि पनि पत्ता लगाउनु भयो? हामी कालो जिरा हो कोरोनाको औषधि, त्यसलाई धुप हालौँ, त्यसलाई चाहिँ पिसेर टिका लाउँ, त्यसलाई चाहिँ त्यसको पानी खाऊ, कोरोना लागेछ भने म जे सजाय भोग्नु तयार छु, लाग्दैन कोरोना। नेपाली खेलाडीहरूले वर्ल्ड कपमा ट्रफी जितेर आउने दिन कहिले हो? टाइम लाग्छ, कति समय लाग्ला त्यो अनुमान गर्नुभएको तपाईँले? मैले अघि भने जस्तै 2 वर्ष अगाडि हामी वर्ल्ड कप खेल्छौँ भने कसैले सोचेको पनि थिएन। 10 वर्ष 20 वर्ष कति वर्ष? कति गरियो गरियो अब थाहै भएन, अन्दाजै भएन, याद छैन है? छैन अहिले त, अब धेरै भयो। फेमस हिरो नि, फेमस हिरो नि, अब मैले अस्ति भर्खरै एलिजासँग गरेँ। तपाईँले पनि थाहा थियो होला हाम जाएका जोक्स, एकदम हाम जाएका भनेपछि जोक्स हाम जाएका याद आउँछ। त्यसपछि आयो राजेश हमाल जोक्स, अब फेरि पत्र पत्रिका हामी राजेश हमाल जोक्स, त्यसलाई पनि माथ गरेर अहिले धमला जोक्स आएको छ एकदमै। राजी तपाईँ प्रधानमन्त्री कहिले हुनुहुन्छ? 2000 कति सालमा हजुर नेपालले कहिले जित्छ वर्ल्ड कप? कहिले जित्छ? 15-20 नेपालले कहिले खेल्छ भनेर भनेको? मासे कोची भन्नु मात्रै धौरागिरीको, मासे कोची भन्नु मात्रै धौरागिरीको, संसारैमा के देखिन माया पापी ठुलो, माता ठुलो भुलो के माता ठुलो भुलो, माता खाँदैन माता जाँदैन, एक उहाँको पानी रे मलाई। नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के फाइदा लुट्नु भयो? अहिलेसम्म दिएको देशो मैले। प्रचण्ड दाई र चाहिँ केपी ओल दाई भनेको शिवशेष दाई र भवनाई जस्तै हो है, उहाँहरू भएको फिल्म हिट छ, उहाँहरू भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु जिताउनु अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगर्यो भने यहीँबाट लखाउनु।